पाइन्छ हामीले भएको व्यवस्थामा बोल्न पाइन्छ नागरिकको मुखमा टेक बसिएको छैन सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ संविधानको चिरहरण गर्नका विरुद्ध बोल्न पाइन्छ संविधान र कानुनी राज्यको खिलाफमा संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका हत्या र षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन् त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन त्यसैले बोल्न पाइन्छ हामी यहाँ छौँ यो हामीले ल्याएको व्यवस्था हो आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए तिनीहरूलाई हिसाब किताब थाहा छ त्यसकारण हाम्रो व्यवस्थाभित्र हाम्रो रगत र पसिनाभित्र हजारौँ शहीदको बलिदानभित्र हजारौँ भाइको र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यापच्युप पारेर संविधानको बर्खिला गर्ने प्रणालीको विरुद्ध बोल्छौँ हामी बोल्न जन्मेका हौँ नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ त्यसकारण आज हामी यहाँ छौँ त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा सर्वप्रष्ट मानव सागरले भन्छ खण्ड प्रसाद ओली कागजी बादशाहहरू ती ठगिसके अब अन्तिम दशा गर्न बाँकी छ जब बादशाह या तानाशाहले आफ्ना आफ्नो कदलाई फटाउँदै फटाउँदै जान्छन् त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्र होइन कुख्याचाहरू बनाउँछन् खण्ड प्रसाद ओलीले केही गरेका छन् यो अधोगति हो त्यसकारण यहाँ केही चाडहरू छ हामीलाई बन्न पाइँदैन भन्ने कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको असिस्टेन्ट जस्तै प्रधानमन्त्री र मन्त्री परिषदका निर्णयलाई खुसुक्त सहिसाब गर्ने सम्माननीय राष्ट्रपति यो राष्ट्रपति सम्माननीय पद संस्था पदैन संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो हाम्रो श्रीमाथिको संस्था हो तर त्यो संस्थाका विरुद्ध पहिले विश्वास गरेको छैन म त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरन पुस्ताको साक्षी बस्छ त्यस्तो एउटा त्याग भन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ भने भन्छ बोल्न पाइँदैन एउटा ठल पात्रको विरुद्ध बोल्दै गर्दा एउटा ठल पात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भक्त जस्तै निर्मला पन्त जस्तै कविला किशोरीहरू कविताहरू बलात्कृतमा हत्या भएको छ त्यति बेला महिला अस्मिता बेचिएको छ बलात्कृत भएको छ खण्डित भएको छ त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी एक प्रकारको कसैलाई नमा सबै कुराको सर्वज्ञानी अहङ्कारी शङ्की प्रधानमन्त्रीको त्याग गर्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन कुनै पनि पदमा लिङ्ग हुँदैन त्यो सार्वजनिक पद हो त्यसैले बोल्न पाइन्छ आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सम्बन्धी संस्था छ यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन् मलाई सुन्न हेर्न र समाचारहरूमा पढ्न मन छ भागीरथीहरूका हत्याराहरूलाई कारवाही गर्नु भनेर गृह मन्त्रालय पुगे कि पुगेनन् मलाई प्रश्न गर्न मन छ र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनः स्थापना नहुने कुरै छैन
यदि संसद पुनः स्थापना भएन भने यहाँ खर्ग प्रसाद अरुणको पक्षबाट प्रतिवाद गरेका विद्यानगरीमा अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुनेछैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुनसम्म संविधानसम्म फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास टकमा गयो भने न्यायलाई राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदा जाँदै एक मिनटमा भन्न चाहन्छु यो खर्ग प्रसाद अलि व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ, यो संस्कृति हो र परिवृत्ति हो। कङ्ग्रेस माधव नेपाल कङ्ग्रेस प्रचण्ड यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर भन्न चाहन्छु यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खर्ग प्रसाद अलि परिवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही घोषणा गर्ने यो हाम्रो लडाई खर्ग प्रसाद अलि प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्रमा न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्रको विरोध। यो विरोध होइन। धन्यवाद। धन्यवाद।